हेलो फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। आज तपाईँहरूकोमा आज एउटा भिडियो लिएर आएको छु जसमा म तपाईँहरूलाई सिसिटिभी इन्स्टल कस्तो प्रकारले गर्छ त्यो गरेर देखाउँदैछु। र यो चाहिँ साइटमै गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई बुझ्नु अलिकति गाह्रो पर्नेछ, त्यसै कारणले गर्दाखेरि चाहिँ म प्र्याक्टिकली पहिले म तपाईँहरूलाई यहाँ गरेर देखाउनेछु, अनि तपाईँले एकदमै क्लियरसँगले बुझ्नु सक्नुहुनेछ। र योमा हेर्नुहोस्, पहिला म देखाउँछु, यहाँनिर हेर्नुहोस्, यहाँनिर वायर छ, यो 1+3 सिसिटिभी केबल भन्छ यसलाई है। 1+3 चाहिँ किन भन्दाखेरि यहाँ 4 कोर, यहाँनिर 4 वायर निस्किन्छ यहाँबाट चाहिँ, यहाँबाट हेर्नुभयो भने 4 तार निस्किन्छ यहाँबाट, ब्ल्याक है, अनि 3 चाहिँ रेड है, ब्लु, येल्लो, ब्ल्याक, जे पनि हुनसक्छ तपाईँको। र त्यसलाई चाहिँ 1+3 भन्छ यो सिसिटिभी केबल भनेर तपाईँले पाउनुहुन्छ। अनि यहाँबाट चाहिँ छ यो मेरो डिभिआर सेट हो है, डिजिटल भिडियो रेकर्डर भन्छ यो चाहिँ, यहाँनिर हेर्नुहोस्, यो तपाईँले हेर्नुभयो भने हाइकभिजनको छ, र योमा चाहिँ मेरो 4 पोर्टवाला छ, यानि कि यहाँनिर हेर्नुभयो भने भिडियो इन यहाँ हेर्नुभयो भने यहाँनिर चाहिँ मेरो 4 सिसिटिभी जान्छ है। अहिले फिलहाल मेरोमा 4 छैन, यहाँनिर 2 छ र 2 युज गर्दै गर्छु। यहाँनिर हेर्नुहोस् 1, 2, 3, 4 है, र यहाँनिर हेर्नुहोस् भिडियो आउट छ एउटा है, र यहाँ युएसबी पोर्ट छ, यो माउसको लागि हो। एचडिएमआई छ, एचडिएमआई तपाईँको अब यो टिभीमा पनि भयो होइन, हेर्न सक्नुहुन्छ। यहाँ भिजिएको छ है, यो भिजिएको लागि मैले यो टिभी पनि लिइरहेको छु यहाँनिर मोनिटरको लागि है। र इन र आउट अडियो, तपाईँले अडियो सुन्नु चाहनुहुन्छ भने, र ल्यान्ड पनि छ, योमा चाहिँ इथरनेट केबल लाग्छ, र इथरनेट केबल चाहिँ तपाईँको राउटरमा कनेक्ट गर्न सक्नुहुन्छ यहाँबाट। र यहाँ 12 भोल्टको यो जुन चाहिँ सप्लाई डिभिआरलाई चाहिन्छ, यहाँनिर यसको लागि हाम्रो एडेप्टर लाग्छ है। र यहाँनिर हेर्नुहोस् यो एडेप्टर चाहिँ मेरो यहाँ जान्छ, 12 भोल्ट सप्लाई लाग्छ यसलाई डिसी हो। अब यो मेरो डिभिआर भयो, अब तपाईँहरूले हेर्नुहुँदैछ यहाँनिर कतिवटा कनेक्टर्सहरू हेर्नुहुँदैछ, यसलाई बिएनसी कनेक्टर भन्छ, र यो बिएनसी कनेक्टर चाहिँ मेल कनेक्टर भन्छ, यसलाई चाहिँ मेल कनेक्टर हुन्छ यहाँ हेर्नुभयो भने हो। यहाँनिर हेर्नुहोस् यो सबै मेल कनेक्टरहरू हो, मेल कनेक्टरहरू, यसलाई बिएनसी कनेक्टर भन्छ। र एउटा क्यामेरालाई चाहिँ 2 लाग्छ, एउटा क्यामेरा साइट, एउटा डिभिआर साइट। र अर्को हेर्नु भने यो एसएमपिएस भन्छ है, र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ क्यामेरालाई 12 भोल्ट सप्लाई दिन्छ होइन, यो हामीले एसीमा हाल्छौँ, र एसीबाट चाहिँ यसले हामीलाई रेक्टिफायरले चाहिँ के गर्छ, यसलाई एसीलाई डिसी बनाउँछ, त्यसै कारणले गर्दाखेरि हामीलाई डिसी आउटपुट दिन्छ होइन। र यसमा चाहिँ तपाईँले राम्रोसँगले हेर्नुभयो भने चाहिँ यहाँनिर 8 टर्मिनल छ, L1, L2, L3, L4, 5, 6, 7, 8 है। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ L1 है र L3, L5, L7 यो नेगेटिभ टर्मिनल्सहरू हो, र यो जुन चाहिँ L2 है, 4, 6, 8 जुन चाहिँ छ, यो रेड कलरको इन्डिकेटर पनि लगाएको छ, यसले चाहिँ हाम्रो पोजिटिभ बताउँछ है। तपाईँले यस्तो पनि पाउनुहुन्छ, ए माइनस प्लस यहाँबाट इन्डिकेट गरिदिइरहेको छ, 8 पोर्ट छ यहाँनिर है। र यो चाहिँ तपाईँले यहाँबाट 2 वायर मात्रै निस्केको पनि पाउनुहुन्छ, रेड एन्ड ब्ल्याक त्यस्तो खाले पनि पाउँछ। र तपाईँले यसरी यो तपाईँको केबल एक एकवटा हाल्ने पनि तपाईँले यसरी पाउनुहुन्छ, 8 च्यानलवाला 4 च्यानलवाला जति पनि तपाईँले पाउनु सक्नुहुनेछ है। र यो चाहिँ तपाईँको छ डिसी कनेक्टर है, यो डिसी कनेक्टर चाहिँ मेरो क्यामेरा साइड लाग्छ। अब म तपाईँहरूलाई क्यामेरा देखाउँछु, यो मेरो डोम क्यामेरा हो है, बुलेट क्यामेरा चाहिँ, एक्चुली यो चाहिँ भित्र हुन्छ, इन्डोरको लागि हुन्छ है, र जुन चाहिँ बुलेट क्यामेरा हुन्छ त्यो चाहिँ बाहिरको लागि हुन्छ। र यहाँ हेर्नुहोस् है, 2 आउँछ क्यामेराबाट पनि, फिमेल र मेल है। जुन चाहिँ मैले यो डिसी कनेक्टर देखाएको थिएँ, यो डिसी कनेक्टर चाहिँ तपाईँको यो क्यामेराको मेलपट्टि यसरी लाग्छ है, र यो जुन चाहिँ छ यो फिमेल चाहिँ, यो फिमेल चाहिँ अहिले मैले यो बिएनसी कनेक्टर जुन चाहिँ बनाएको हुन्छ त्यो लाग्छ योमा चाहिँ, यहाँनिर यसरी हो। अब म तपाईँलाई छिटो छिटो यसको वायरिङ कस्तो प्रकारले हुन्छ या कनेक्सन कस्तो प्रकारले हुन्छ म तपाईँहरूलाई त्यो गरेर देखाउँछु। र त्यसको लागि चाहिँ पहिलाचोटि चाहिँ म एउटा वायर लिनेछु, यहाँ हेर्नुहोस् एउटा वायर लिन्छु, र यो वायरको 2 एन्डलाई चाहिँ म छिलिदिन्छु, नभनेको पनि यति यति छिलिदिन्छु, त्यति छिलेर म तपाईँहरूलाई पहिला देखाउँछु, यसलाई स्ट्रिप गरेर
हेर्नुहोस् फ्रेन्ड्स, एउटै केबलको मैले स्ट्रिप निकालिदिएको छु बाहिरको इन्सुलेसन, र मैले तपाईँलाई भनेको थिएँ यो फोर कोर हो। यहाँनिर हेर्नुहोस् ब्ल्याक है, र यहाँनिर हेर्नुहोस् रेड, ब्लु, येल्लो होइन, यसरी आएको हुन्छ। र अर्कोचोटि चाहिँ म तपाईँलाई के भन्छु, अब यो बिएनसी कनेक्टरलाई म कनेक्ट गर्छु, र कतिवटा बिएनसी कनेक्टर चाहिँ मैले यसरी सिङ्गलवाला पाएको छु यहाँनिर चाहिँ है। र कतिवटा जग्गामा चाहिँ के हुन्छ, या कतिवटा केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि, यो बिएनसी कनेक्टर अलरेडी तपाईँको भित्र हेर्नु भने यो जुन चाहिँ मेल पोइन्टर देख्नुहुँदैछ जुन चाहिँ, यो चाहिँ पोजिटिभ भनिन्छ होइन, र यो बाहिरको जति पनि आउटर पार्ट छ, यो आउटर पार्ट यो चाहिँ नेगेटिभ हुन्छ। र यो बिएनसी कनेक्टरमा चाहिँ कतिवटा जग्गामा तपाईँले दुईवटा वायर अलरेडी आएको पनि पाउनुहुन्छ, जस्तै यो जुन चाहिँ डिसी वायरमा देख्नुहुँदैछ, यो डिसी कनेक्टरमा, डिसी कनेक्टरमा जुन चाहिँ दुईवटा वायर अलरेडी आएको छ नि, त्यसरी नै आएको हुन्छ यो बिएनसी कनेक्टरमा पनि। र त्यति बेला पनि तपाईँहरू कन्फ्युज हुनुहुँदैन, त्यति बेला चाहिँ कन्फ्युज हुनुहुँदैन दुईवटा वायर किन भनेर भन्दाखेरि चाहिँ, अब जस्तै म यसलाई स्ट्रिप गर्छु है, म यो ब्ल्याक कलरकोलाई स्ट्रिप गर्छु होइन, यहाँ हेर्नुहोस् ब्ल्याक कलरकोलाई मैले स्ट्रिप गरेँ, र यो जुन चाहिँ तपाईँले जुन देख्नुहुँदैछ यो नेगेटिभ पार्ट, यो होइन, यो तार जस्तो देख्नुहुँदैछ नि, यो वाइट वाइट परेको या सिल्भर सिल्भर परेको होइन, यो र अब यो बिएनसी कनेक्टरबाट दुईवटा वायर आएको छ अरे सपोज मानिलिनुहोस्। र जुन चाहिँ नेगेटिभ पार्ट हुन्छ, यो बाहिरीको पार्ट, नेगेटिभ पार्ट, र तपाईँहरूलाई याद भएन भने त्यो कन्टिन्युटी चेक गर्दा पनि हुन्छ है, यो नेगेटिभ पार्ट, यो बिचको पार्ट चाहिँ जहिले पनि पोजिटिभ हुन्छ, रेड हुन्छ यो चाहिँ हो, रेड ब्ल्याक हुनसक्छ, रेड येल्लो हुन्छ, जे पनि हुनसक्छ, दुईवटा वायर आएको हुन्छ, र त्यो नेगेटिभ चाहिँ, त्यो नेगेटिभ वायर चाहिँ योसँग कनेक्ट गरिदिनु। जस्तै मानिलिउँ यो यस्तो वायर अरे, अब यो ब्ल्याक जुन चाहिँ छ यो तपाईँले नेगेटिभसँग यसरी कनेक्ट गरिदिनुहोस्, र यो जुन चाहिँ रेड छ यो चाहिँ तपाईँले योसँग कनेक्ट गरिदिनुहोस्। यसरी आएको छ भने चाहिँ, यसरी वायरमा बिएनसी कनेक्टर आएको छ भने चाहिँ, तर आएको छैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सजिलो छ, यसमा चाहिँ बेसी जोइन बस्दैन त्यो तारवालामा चाहिँ, तारवाला भयो भने चाहिँ हामी दुईवटा पनि बाँध्यो, दुईवटा पनि बाँध्यो, टेप गर्नु पऱ्यो होइन, यो चाहिँ सजिलो छ, सिम्पल छ। अब यहाँनिर भित्र हेर्नुभयो भने यहाँ हेर्नुहोस् स्क्रु छ, यो स्क्रुलाई टक्कै खोल्यो, यसलाई हल्का इन्सुलेसन गऱ्यो, कपरको वायर छ भित्र, यसलाई बाँधिदिन्छु, अनि यो जुन चाहिँ छ यसलाई चाहिँ यही नै हुन्छ नेगेटिभ, यसले पाइहाल्छ नेगेटिभ यहाँबाट, योसँग टच गऱ्यो भने यो आउटर पार्ट यो नेगेटिभ पाइहाल्छ, यसको चाहिँ राम्रो पार्ट चाहिँ यो छ हो। अब म तपाईँहरूलाई गरेर देखाउँछु, र जस्तै यहाँनिर हेर्नुहोस् होइन, मैले भित्रको इन्सुलेसन यो भित्र हाल्दै टाइट गर्दै, र ए यो चाहिँ हाम्रो नेगेटिभ हुन्छ, र यसलाई चाहिँ हामीले यसरी प्रेस गर्नुपर्छ, यहाँबाट चाहिँ हाम्रो नेगेटिभ पाउँछ वायरले या क्यामेराले भनौँ है। यहाँ हेर्नुहोस् यति नै हो। र जुन चाहिँ हाम्रो यो अब तपाईँले डिभिआरपट्टि हाल्नुहुन्छ भने, सरी मैले यसको कभर हाल्नु बिर्सेछु, यहाँनिर हेर्नुहोस् यो कभर हाल्नु बिर्सेछु है, केही छैन। र यो जुन चाहिँ म तिनवटा वायर छ, यो दुईवटा चाहिँ तपाईँको नेगेटिभ एन्ड पोजिटिभ जुन चाहिँ हाम्रो एसएमपिएसमा जान्छ, र एउटा चाहिँ हाम्रो माइकको लागि हुन्छ, र म त्यसको लागि रेड एन्ड येल्लो लिनेछु है। यो चाहिँ मेरो डिभिआरको ब्याकमा गएँ, यहाँ हेर्नुहोस् ल, यो डिभिआरको ब्याकमा गएँ, म हालि पनि दिइहाल्छु, तपाईँलाई कन्फ्युजन हुन्छ फेरि है, हालि पनि दिइहालेँ एउटा पोर्टमा है। अब यो रेड र जुनै पनि लिनु सक्नुहुन्छ, पोजिटिभ त पोजिटिभ लिइहालेँ रेड होइन, र यो येल्लो र ब्लूमा जे पनि लिँदा हुन्छ, म येल्लोै लिएलु है, यो ब्लूलाई चाहिँ छोडिदिन्छु, यो चाहिँ माइकको लागि हुन्छ, र म माइक युज गर्दिनँ यहाँनिर, रेड एन्ड येल्लो लिन्छु, र यो दुईवटालाई पनि इन्सुलेसन रिमुभ गरेर है, यहाँ हेर्नुहोस् यो रेडको पनि अनि यो येल्लोको पनि इन्सुलेसन रिमुभ गरेर चाहिँ म यो जुन चाहिँ एसएमपिएस छ, यो एसएमपिएसको मैले अघि तपाईँलाई भनेको थिएँ पोजिटिभ र नेगेटिभमा हाल्नुपर्छ कुनै पनि टर्मिनलमा, र त्यसको लागि यो जुन चाहिँ लास्टको पोइन्ट छ एलेट होइन, यो पोजिटिभ भयो मेरो, यहाँनिर हेर्नुहोस् दुईवटा क्यामेरा लिँदैछु, अहिले अर्को क्यामेराको पनि, अर्को क्यामेराको पनि वायर हाल्नैपर्छ, तर तपाईँहरूलाई बुझाउनुको लागि यहाँनिर हेर्नुहोस् पोजिटिभ भइहाल्यो होइन, र मैले ब्लू लिइनँ, ब्लू त माइकको लागि हो, माइक चाहिँ यहाँनिर अहिले मलाई चाहिँदैन है, त्यसै कारणले गर्दाखेरि नेगेटिभ L1 हालिदिएँ हो, हेर्नुहोस् यो L1 हालिदिएको छु, अहिले हल्का मात्रै टाइट गर्छु किनभने अर्को वायरको पनि हाल्नुपर्नेछ, यहाँ दुईवटा क्यामेरा सेट गर्ने हो,
है यहाँ बुझ्नु भयो ए एकपट्टिको वायर सक्यो होइन अब अर्कोपट्टिको वायर जुन चाहिँ छ होइन अर्कोपट्टिको यो सक्नु भयो होइन यतापट्टि डिबिआरपट्टि भयो यो यता लिङ्कपट्टि गइहाल्यो एसएमपिएसपट्टि होइन अब अर्को यो एन्ड जुन चाहिँ बाँचेको छ यो चाहिँ हामीले क्यामेरापट्टि दिनु पऱ्यो र क्यामेरापट्टि दिँदा पनि सेम हो यो ब्ल्याक कलरको वायर यो कनेक्टरपट्टि जोडिदिन्छु सेम त्यसरी नै म तपाईँलाई देखाउँछु गरेर र यहाँ हेर्नुहोस् सेम हालिदिएको छु मैले यहाँ इन्सुलेसन गरेर यहाँ स्क्रुले टाइट गरिदिएको छु अब यसलाई म प्लायरले टाइट गरिदिन्छु ताकि यो मेरो नेगेटिभ टर्मिनल चाहिँ यो पोइन्टसँग टच होस् ताकि जुन चाहिँ क्यामेराको क्वालिटी हुन्छ है त्यो चाहिँ तपाईँको अब झिरझिर टाइपको चाहिँ हुँदैन यो राम्रो नेगेटिभ टर्मिनल राम्रो दिनुभएको छ भने चाहिँ हो अब यसको कभर त मैले हालिदिएको छु यहाँनिर हेर्नुहोस् है अघि त यसको त मैले बिर्सेको थिएँ है र त्यसरी नै मैले यता रेड एन्ड येल्लो जुन चाहिँ युज गरेको छु त्यसरी नै रेड एन्ड येल्लो युज गर्नु पऱ्यो तर यो जुन चाहिँ यो रेड एन्ड येल्लो छ यो रेड एन्ड येल्लोलाई चाहिँ मेरो यो जुन चाहिँ डिसी कनेक्टर छ डिसी कनेक्टरसँग लाग्छ म तपाईँलाई देखाउँछु यसको इन्सुलेसन रिमुभ गरिदिन्छु यसको पनि इन्सुलेसन रिमुभ गरिदिन्छु अनि जुन चाहिँ यो डिसी छ केबल या कनेक्टर त्यसको रेड रेड कनेक्ट हुन्छ एकपट्टिसँग होइन त्यहाँबाट येल्लो एन्ड ब्ल्याक हुन्छ येल्लो एन्ड ब्ल्याक यो येल्लो र ब्ल्याक कनेक्ट हुन्छ यो ब्लूलाई चाहिँ मैले त्यतिकै छोडिदिएको किनभने यहाँमा ब्लू चाहिँ अब एक्स्ट्रा वायर चाहिँ जुन चाहिँ जुनै पनि वायर हुनसक्छ तपाईँले यहाँ मैले ब्लू छोडेको छु यो चाहिँ मेरो उसको लागि हो माइकको लागि हो र यसलाई चाहिँ टेप गर्नु एकदमै जरुरी छ है जुन चाहिँ हाम्रो यो पिभिसी टेप छ यो पिभिसी टेप तपाईँले लगाइदिनुहोस् यसलाई हो यो फर्स्ट कनेक्सन भइहाल्यो फर्स्ट क्यामेरालाई हो केही पनि छैन तपाईँहरूलाई मैले एकदमै स्किप नगरी केही पनि नकाटिकन तपाईँहरूलाई देखाउँदैछु है भिडियो एकदमै लामो भए तापनि तपाईँले हेर्नुहोस् यो एकदमै इम्पोर्टेन्ट छ तपाईँले सिक्नु सक्नुहुनेछ है आफै पनि गर्नु सक्नुहुनेसक्छ यस्तो इन्स्टलेसनहरू र यो वायर चाहिँ मेरो अहिले निस्केको छ यहाँ हेर्नुभयो भने यो वायर निस्केको छ किन अहिले म एकैचोटि अर्को क्यामेराको नै हाल्छु र यो फर्स्ट क्यामेराको इन्स्टलेसन भयो अब यो दुइटा तपाईँको भयो होइन अब यो दुइटा तपाईँको क्यामेरा लिनुहोस् क्यामेराको जुन चाहिँ फिमेल पोर्ट छ जुन चाहिँ मेल पोर्ट छ होइन यो जुन चाहिँ फिमेल क्यामेराको फिमेल यो मेल बिएनसी कनेक्टरसँग लगिहाल्यो र यो जुन चाहिँ डिसी कनेक्टर छ जुन चाहिँ हाम्रो फिमेल त्यो चाहिँ हाम्रो यो क्यामेराको मेलसँग यसरी गइहाल्छ हो यो कनेक्सन तपाईँको भइहाल्यो कम्प्लिट भयो यो क्यामेरा नम्बर वान हो अब त्यस्तै प्रकारले क्यामेरा नम्बर टू लिने त्यसको लागि फाल्टै वायर लिनु पऱ्यो फाल्टै वायर लिनु पऱ्यो होइन अब तपाईँको डिस्टेन्स नाप्नु पऱ्यो नि त कता राख्नुहुन्छ तपाईँको त्यही हिसाबले तपाईँले यो वायरको नाप लिनु पऱ्यो त्यहाँबाट तपाईँले कट गर्नु पऱ्यो म त यहाँ इक्जाम्पलको लागि मात्रै तपाईँहरूलाई देखाएको क्यामेरा वान सेट भयो है अब मैले यो फाल्टो वायर लिनुपर्छ यसको पनि इन्सुलेसन रिमुभ गर्नुहोस् त्यहाँबाट म फेरि तपाईँहरूलाई देखाउँदैछु फ्रेन्ड्स र यहाँ हेर्नुहोस् मैले एउटा वायरको फर्स्ट एन्ड र लास्ट एन्ड बनाइदिएको छु कनेक्टर लगाइदिएको छु है र एउटा मैले भनिहालेँ एउटा यो बिएनसी कनेक्टर तपाईँको यहाँनिर लाग्छ होइन भिडियो इनमा यहाँ हेर्नुहोस् यस्तो गरेर घुमाइदिने खोपाइ हालेर चाहिँ घुमाइदिने होइन अब यो जुन चाहिँ मैले अघि भने तपाईँलाई यो जुन चाहिँ मेरो यहाँ अलिकति म डाउन गरेर देखाउँछु तपाईँलाई क्यामेरा र यहाँ हेर्नुहोस् जुन चाहिँ फर्स्टको मैले रेट अघि यहाँ फुस्केको थियो है एकैचोटि म तपाईँलाई कनेक्ट गरेर देखाउँछु यहाँ हेर्नुहोस् यो फर्स्टको फर्स्ट पोर्टको जुन चाहिँ मैले फर्स्ट हालेको थिएँ जुन चाहिँ रेड एन्ड येल्लो मैले जुन चाहिँ अघि यहाँ एसएमपिएसमा हालेको थिएँ होइन त्यसलाई मैले निकालिदिएँ र यो सेकेन्ड जुन चाहिँ अब सेकेन्ड छ यो दुइटाकै एकैचोटि ट्विस्ट गरेर है रेड रेड अघि मैले फर्स्टमै गर्नु चाहिँ अब तपाईँहरूलाई एकदमै बुझाउनुको लागि गरेको थिएँ तर अब यहाँ दुइटा क्यामेराले कसले अब दुइटा भयो तिनवटा भयो चारवटा भयो आठवटा भयो तपाईँहरूको यस्तै हुँदै जान्छ योसँग ट्विस्टिङ हुँदै जान्छ हो अनि यो येल्लो येल्लो पनि नेगेटिभ लिएको छु जुन चाहिँ मैले येल्लोलाई येल्लो येल्लोलाई पनि तपाईँले यसरी ट्विस्ट गरिदिनुहोस् है ट्विस्ट गरिदिनुहोस् अनि अब चाहिँ मैले दुइटा मात्रै क्यामेरा सेट गरेको छु अब यसलाई चाहिँ मैले पर्मानेन्ट टाइट गर्दा भइहाल्छ है यहाँनिर हेर्नुहोस् यो पोजिटिभ जुन चाहिँ मैले लिएको छु यो लास्टमा लिएको छु यो मैले एलएटमा लिएको छु है एलएटमा लिएको छु अनि एल वानमा चाहिँ मैले नेगेटिभ लिएको छु र म तपाईँलाई टाइट गरेर देखाउँदैछु
यानुस यो कम्प्लिट भयो है दुईटै पोर्ट को बीएनसी कनेक्ट भयो डीवीआर मा र त्यसको दुईटा वायर चाहिँ जुन चाहिँ हामीले डीसी पाउँछौ क्यामेरालाई यो मैले हाल दिसकेको छु यहाँ नि हो अब यो जुन चाहिँ मेरो यो रहेको छ यो मेरो अर्को क्यामेराको जुन चाहिँ यसको चाहिँ मेरो डीसी कनेक्टर है रेड एन्ड ब्ल्याक रेड रेड सँगै जान्छ ब्ल्याक चाहिँ मेरो येलो सँग जान्छ यो चाहिँ क्यामेराको लागि हो यहाँ भयो हेर्नुस अब यो ब्ल्याक पनि मेरो येलो सँग यसरी त्यति केही पनि छैन यस्तो साह्रो है यो कनेक्सन गर्नुको लागि एकदमै इजी छ तपाईँले त्यही कारण मैले तपाईँहरूलाई एकदमै केही पनि भिडियो नकाटिकन स्किप नगरिकन मैले देखाउँदैछु र यसलाई तपाईँले टेप गरिदिनुहोस् राम्रोसँगले र अब मैले यो क्यामेरा लिएँ सेकेन्ड क्यामेरा र सेकेन्ड क्यामेराको त्यसरी नै जुन चाहिँ यो हाम्रो मेल छ क्यामेराको त्यो फिमेल डिसी कनेक्टरसँग र यो जुन चाहिँ फिमेल जुन चाहिँ छ क्यामेराको कनेक्टर यो चाहिँ मेरो यो जुन चाहिँ मेल बिएनसी कनेक्टरसँग यसरी लाग्छ तपाईँ यो हाल्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस् कि यहाँनिर चाहिँ एउटा लक जस्तो हुन्छ तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई अलिकति म क्लोज देखाउँछु है र यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् यसलाई चाहिँ तपाईँहरूले यसरी हालेर चाहिँ तपाईँले यसरी घुमाइदिनुपर्छ यसरी यसरी घुमाएर तपाईँले निकाल्दाखेरि पनि त्यही हो यसरी निकालेर हाल्नुहोस् हाल्दाखेरि पनि यसरी हालेर तपाईँले यसरी घुमाइदिनुहोस् सिम्पल छ केही छैन है र यो कनेक्सन भयो हाम्रो होइन दुइटा क्यामेराको पनि कनेक्सन भयो सबै ओके भएको छ अब जुन चाहिँ हाम्रो यो टिभीबाट जुन चाहिँ हाम्रो यो भिजिए केबल आउँछ यो भिजिए जुन चाहिँ छ त्यो चाहिँ हाम्रो यहाँनिर लाग्छ यहाँनिर हेर्नुहोस् मैले अघि देखाएको थिएँ होइन तपाईँहरूलाई यहाँनिर लाग्छ है र यहाँ हालिदिन्छु है हो अब हो अब ल्यान त अहिले यहाँ छैन मेरोमा है र यो जुन चाहिँ एडाप्टरको पनि जुन चाहिँ छ यहाँनिर सप्लाई है यहाँ हालिदिन्छु है सबै कनेक्सन भयो म तपाईँहरूलाई जोडेर देखाउँछु र यसलाई पनि एसी सप्लाई दिनु पऱ्यो पहिला है त्यसले डिसी दिन्छ र एडाप्टर पनि हालिदिन्छु यो डिभीहरूको लागि र टिभी पनि म जोडेर म तपाईँहरूको देखाउँदैछु यसलाई घुमाएर र यहाँनिर हेर्नुहोस् मेरो कनेक्सन सबै भइसक्यो र क्यामेरामा जस्तो देख्नुहुँदैछ है टिभीमा जुन चाहिँ यो हाम्रो एउटा छ यहाँनिर हेर्नुहोस् है यहाँनिर हेर्नुहोस् मैले क्यामेरा रोटेट गर्दैछु है र यो चाहिँ मेरो फर्स्टको भइहाल्यो यहाँनिर है यो जुन चाहिँ देख्नुहुँदैछ र यो जुन चाहिँ तल देख्नुहुँदैछ यो चाहिँ मेरो यो क्यामेरा हो यसलाई पनि म हल्का घुमाइदिन्छु यसरी होइन यहाँ हेर्नुहोस् यसरी चाहिँ तपाईँले देख्नु सक्नुहुनेछ है अनि यसको जुन चाहिँ तपाईँले हेर्नुभयो भने अलिकति यहाँ सानो देख्दछ है यो जुन चाहिँ यहाँ मैले जुन चाहिँ यो जुन चाहिँ अहिले मैले घुमाउँदैछु यो क्यामेरा टू छ यहाँनिर देख्नुभयो भने यहाँ क्यामेरा टू लेखिरहेको छ अनि यहाँनिर चाहिँ यसको डेट आजको डेट है र टाइम अहिले चल्दैछ है र त्यस्तै प्रकारले यो माथिको पनि हेर्नुभयो भने त्यस्तै छ उयो हेर्नुभयो भने क्यामेरा टू लेखिरहेको छ अनि माथि त्यस्तै प्रकारले आजको डेट अनि टाइमिङ चल्दैछ यति नै हो कनेक्सन है केही पनि साह्रो छैन योमा गर्नुपर्ने हो र तपाईँले पनि इजीसँगले गर्नु सक्नुहुनेछ यस्तो प्रकारको इन्स्टलेसनहरू है एकदमै इजी छ यो डिभिआर हो एनभिआरहरू पनि हुन्छ कनेक्सन है तपाईँहरूले गर्नु सक्नुहुनेछ र यति नै थियो आजको यो भिडियोमा तपाईँहरूलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँलाई मेरो यो भिडियो मन पऱ्यो होला भनेर मन पऱ्यो भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फ्रेन्ड्स.